विराट कोहलीको बायोपिक फिल्म गर्दै रामचरण पोस्कारको सर्वश्रेष्ठ मौलिक गीत गीतविधामा जितेपछि तेलुगु फिल्म आरआरआरको विश्वव्यापी चर्चा भइरहेको छ यो जितपछि अभिनेता रामचरणलाई ग्लोबल आइकनको रूपमा हेरिएको छ पोस्कार सकेर स्वदेश फर्किए लगत्तै उनले एक महत्वपूर्ण खुलासा गरेका छन् उनी खेलकुदसँग सम्बन्धित एक उत्कृष्ट फिल्म बनाउने योजनामा छन् उनले भारतीय क्रिकेटर विराट कोहली को, को बायोपिक फिल्म स्टार कास्ट को बधाई है है तो तो दोस्तों इंडिया के इस प्राउड मोमेंट लिए एक लाइक बनता कन्क्लेभमा रामचरणलाई आगामी फिल्म बारे प्रश्न सोधिएको थियो यसबारे जवाफ दिँदै उनले खेलकुदसँग सम्बन्धित फिल्म गर्न चाहेको बताए के तपाईँ विराट कोहलीको भूमिकामा काम गर्न चाहनुहुन्छ भनेर मिडियाले सोधेका थिए यसमा रामचरणले तुरुन्तै जवाफ दिएर भने बिल्कुल विराट कोहली स्टार बधाई दिए इंडिया की के लिए एक लाइक तो, लाएक तो है। बनता है म पनि उनी जस्तै देखिन्छु रामचरणको यस्तो भनाइपछि विराट कोहलीको एउटा भिडियो सार्वजनिक भएको छ जसमा उनी नाटुनाटु गीतको हुक स्टेप गरिरहेको देखिन्छन् यो भिडियो भारत र अस्ट्रेलिया बीचको पहिलो ओडिआई खेलको हो कन्फ्लेटको क्रममा रामचरणले ओस्कार समारोहमा नृत्य नगरेकोमा आफ्नो मौनता तोडे आफूले स्टेजमा प्रस्तुति दिन चाहेको तर ओस्कार समितिले आफूलाई सम्पर्क नगरेको उनले बताए तर पनि कार्यक्रममा आफ्नो गीत प्रस्तुत भएकोमा उनी खुसी छन् त्यस त्यसक्रममा रामचरणले नाटु गाउने अभ्यास गरेको विषयमा पनि बताए यो गीत छायाङ्कन गर्न बाह्र दिन लागेको उनले बताए उनले लगातार सात दिन यो गीतको अभ्यास गरे जसकारण उनको घोडा दुख्न थाल्यो विराट कोहलीको बायोपिक निकै नै रोमाञ्चक र युवाहरूका लागि प्रेरणाले भरेको हुने उनले बताए